नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई युट्युब च्यानल लर्न विथ सन्त युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा रहेर म तपाईहरुलाई आफ्नै मोबाइल फोन अथवा ल्यापटपबाट पासपोर्ट साइजको फोटो कसरी एडिट गर्ने भनेर यस भिडियोमा सम्पूर्ण जानकारीहरु दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गरेर साथ दिनु होला। सो लेट्स गेट स्टार्टेड। ओके, पीपी साइज फोटो बनाउनको लागि सबैभन्दा पहिले तपाईको मोबाइलमा एउटा क्याप्चर्ड फोटो हुनुपर्छ एन्ड त्यसपछि तपाई क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। जस्ट remove.bg को वेबसाइटमा जानु होला एन्ड वेबसाइटमा गइसकेपछि अपलोड इमेजमा क्लिक गर्नु होला एन्ड जुन अघि खिचेको फोटो तपाईहरुले यहाँबाट चुज गर्नु होला, अपलोड गर्नु होला। ओके, जस्ट यहाँबाट तपाईहरुले देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड इरेज भइसकेको छ फोटोको। ओरिजिनल फोटो यस्तो थियो, ब्याकग्राउन्ड इरेज गरेको फोटो यस्तो छ भने अब यसलाई हामीले डिजाइनमा लिन्छौं। यस युज इट इन डिजिग्निफाई मा क्लिक गर्नु होला एन्ड जस्ट केही मिनेटसम्म चाहिँ वेट गर्नु होला। ओके, यति भइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ डिजाइनहरु, प्रोफाइल पिक्चर। जस्ट हामीलाई चाहिने व्हाइट बीजीमा चाहिन्छ। जस्ट व्हाइट बीजीमा क्लिक गर्नु होला। यो त थियो हाम्रो व्हाइट बीजी ब्याकग्राउन्ड इरेज गरिएको फोटो अनि यताबाट तपाईले देख्न सक्नुहुन्छ अनेक फोटोहरु यहाँबाट डिजाइनमा तपाईले चुज गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। 35 वटा सम्म छ भने मलाई अहिले व्हाइट बीजी भएको फोटो चाहिन्छ। जस्ट म यसलाई डाउनलोड गर्छु एन्ड यति भइसकेपछि मेरो फोटो डाउनलोड भइसकेको छ अनि यहाँबाट म हेर्न पनि सक्छु मेरो फोटो यस्तो आयो गाइस। ओके, यति भइसकेपछि जस्ट हामी जानुपर्ने हुन्छ पर्सो फोटो भन्ने वेबसाइटमा जानु होला। लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिन्छु है भिडियोको, त्यहाँबाट तपाईहरु जानु होला एन्ड इमेज सेलेक्ट गर्नु होला। यहाँबाट जुन अघि भर्खरै ब्याकग्राउन्ड इरेज गरेको फोटो यसलाई क्लिक गर्ने, यहाँबाट चुज गर्नु होला एन्ड यति भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको फोटो एन्ड फोटो तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। ओके, यति भइसकेपछि तपाईको फोटो कस्तो देख्छ तपाईले यहाँबाट चेक गर्न सक्नुहुन्छ। जस्ट मेरो फोटो चाहिँ यस्तो देख्यो, तपाईहरु पनि यसरी नै बनाउनु होला एन्ड यति भइसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला एन्ड तपाईको फोटो यस्तो देख्छ गाइस एन्ड कम्प्लिटमा क्लिक गरिदिनु होला। ओके, हियर इज योर पासपोर्ट पिक्चर भनेर यहाँ देखाएको छ, यहाँ फोटो छ है गाइस। तपाईहरुले यहाँबाट फ्रीमा डाउनलोड पनि गर्न सक्नुहुन्छ। जस्ट डाउनलोडमा क्लिक गर्नु होला। ओके, फोटो डाउनलोड भइसकेको छ गाइस। जस्ट क्वालिटी चाहिँ अलिकति लोमा आएको छ बट एक्सेप्टेबल फोटो चाहिँ हुन्छ। तपाईहरु पनि यहाँबाट यसरी नै पीपी साइजको फोटोहरु बनाउन सक्नुहुन्छ। सो गाइस, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला एन्ड जाँदा एक सब्स्क्राइब पनि गरेर जानु होला। सो bye bye guys, see you in the next video. Jai Nepal.